सत्तारूढ़ प्रमुख घटक नेपाली एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले नेपाललाई बाह्य हस्तक्षेपबाट मुक्त गराउन पनि एमालेलाई बलियो राष्ट्रिय शक्ति बनाउन आवश्यक रहेको बताउनु भएको छ। नेपाल बाह्य हस्तक्षेपको शिकार भइरहेको उल्लेख गर्दै उहाँले बाह्य शक्तिको हेपाईबाट झुकिन पनि एमाले बलियो शक्तिको रूपमा उदाउन जरुरी रहेको बताउनु भयो। वरिष्ठ उपाध्यक्ष मुलुकलाई बाह्य हस्तक्षेप हुन नदिन पार्टीको अध्यक्ष केपी शर्मा ओलीले सरकारको नेतृत्व लिएको बेला काम गरेको समेत स्मरण गराउनु भयो। राष्ट्रिय युवा सङ्घ नेपालको मंगलबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले कहिले अपराधी नभएको मुलुकको राष्ट्रिय स्वाधीनतालाई बचाइ राख्न पनि एमाले बलियो शक्ति हुनुपर्ने भएकाले पार्टीको सो अभियान चलाएको पनि स्पष्ट पार्नु भयो। निर्णायक राष्ट्रिय शक्ति बनाउने कुरामा एमाले जुन अभियान थालेको छ त्यसलाई सहयोग पुर्याउनु पर्ने जरुरत छ। त्यसको लागि युवा सङ्घ नो करप्सन नो फ्रस्ट्रेसन, करप्टेड व्यक्तिहरू फ्रस्ट्रेटेड व्यक्तिहरू एमालेमा कसरी अगाडि बढ्न सक्छ, त्यस कारणले आज हाम्रो अगाडि यो अभिभावक छ, यो अभिभावक पुरा गर्नुपर्ने जरुरत छ। वरिष्ठ उपाध्यक्ष पोखरेलले पार्टीका नेता कार्यकर्तालाई भ्रष्टाचार खालका कुनै पनि गतिविधिमा संलग्न नहुने पनि निर्देशन दिनुभयो।